हेलो साथीहरु नमस्कार यहाँहरु सबैजनालाई स्वागत छ ओके देउनिया कुन जातिको नाइकी हो भन्दै हुनुहुन्छ कुन जातिको साथीहरु कमेन्ट गर्दै गर्नुस् ओके नमस्कार यहाँहरु सबैजनालाई लोकसेवा ज्ञानमा स्वागत छ लोकसेवा ज्ञानको नियमित रात्रिकालीन लाइभ क्विजको 139 औं श्रृंखला लिएर म प्रयाग उपस्थित भइसकेको छु यहाँहरु सबैजनालाई लोकसेवा ज्ञानमा फेरि पनि स्वागत गर्दै आज पनि फेरि आज चाहिँ 45 वटा भन्दा बढी प्रश्नहरु रहेका छन् यही प्रश्नहरुमा चाहिँ हामी सल्फल गर्नेछौँ यहाँहरु सबैजनालाई लोकसेवा ज्ञानमा फेरि पनि स्वागत गर्दै आजको विषयवस्तुमा फेरि मिक्स क्वेशनहरु हामी तपाईहरुसँग सल्फल गर्नेछौँ मिक्स क्वेशनको विषयमा चाहिँ सल्फल हुनेछ यहाँहरु सबैजनालाई धेरै धेरै धन्यवाद र कहिलेकै 5-7 मिनेट ढिलो हुँदाखेरि म प्राइज पठाउँदै थिएँ साथीहरु तपाईले प्राइज पठाउँदाखेरि एउटा फर्मेटमा पठाउनु होला जसले गर्दा छिटो हुन्छ त्यो भएको हुनाले तपाईको कहिलेकै पेन्डिङ बस्न सक्छ तपाईको नाम अनि नम्बर चाहिँ सँगै लेखेर चाहिँ पठाइदिनु होला है जसले गर्दाखेरि चाहिँ एकदम चाँडो हुन्छ तपाईको नम्बर चाहिँ एड गरेर यता चाहिँ फेरि टाइपिङ गर्न चाहिँ अलिकति टाइम लाग्ने भएको भएर चाहिँ पहिला नम्बर टाइप गर्नु भएको साथीहरुको फटाफट आउने हुन्छ है ओके सबैजनालाई नमस्कार यहाँहरु सबैजनालाई फेरि पनि स्वागत गर्दै आजको लागि हामी क्वेशन तर्फै जान्छौं पहिलो प्रश्न तर्फ जाऊ पहिलो प्रश्न रहेको छ नेपालको पहिलो छपाई मेसिन गिद्दे प्रेस नेपालको पहिलो छपाई मेसिन गिद्दे प्रेस हो गिद्दे प्रेस 1908 मा नेपालमा भित्रिएको थियो भने नेपालमा गिद्दे प्रेस भित्र्याउने अथवा नेपालको पहिलो छपाई मेसिन चाहिँ नेपालमा कसले ल्याएका थिए भन्ने प्रश्न शुभेच्छा रेग्मीजीले जंगे भन्दै हुनुहुन्छ उदय शाखाजीले जंग भन्दै हुनुहुन्छ त्यसैले सुरजाङराईले जंग भन्दै हुनुहुन्छ संजय जसवाल अनि त्यसपछि एले फेरि भन्दै हुनुहुन्छ त्यसपछि लक्ष्मण थापा सुरजाङराई जवारा भन्दै हुनुहुन्छ काजी घिमिरेजीले त्यसैगरी सराबीकेजीले जंगबहादुर भन्दै हुनुहुन्छ ओके चन्द्र शमशेर भन्नुभयो साथी एकजना साथीले जुद्ध शमशेर पनि केही साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ तर यसको सही जवाफ भनेको जंगबहादुर राणा जंगबहादुर राणाले नेपालको पहिलो छपाई मेसिन गिद्दे प्रेस विक्रम सम्वत 1908 मा नेपालमा ल्याएका थिए त्यसैगरी हामी अर्को क्वेशन तर्फ जान्छौं अर्को क्वेशन रहेको छ धार्मिक हिसाबले नेपाल कस्तो राष्ट्र हो धार्मिक हिसाबले नेपाल कस्तो राष्ट्र हो के 119 जना साथीहरु जोडी पनि सक्नु भएको छ 77 जना साथीहरुले लाइक पनि गर्छन् भएको छ थ्यांक यू सो मच यहाँहरु सबैजनाले एकचोटी फटाफट लाइक र शेयर पनि गरिदिनु होला जो जो साथीहरुले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन कृपया लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि झनै नभुल्नु होला भन्दै ओके धर्मनिरपेक्ष राष्ट्र भन्दै हुन्छ साथीहरुले सही जवाफ रहेको छ नेपाल धर्मनिरपेक्ष राष्ट्र धार्मिक हिसाबले धर्मनिरपेक्ष राष्ट्र त्यसैगरी अर्को क्वेशन रहेको छ बिमस्टेकको पहिलो महासचिव को हुन् बिमस्टेकको पहिलो महासचिव को हुन् बिमस्टेकको पहिलो महासचिव को हुन् 138 जना साथीहरु जोडी सक्नु भएको छ एकचोटी फटाफट शेयर गर्नु होला 200 जना पुग्नेबित्तिकै हामी लाइभ क्विज सुरु गर्ने छौ है त ओके बिमस्टेकको पहिलो महासचिव को हुन् बिमस्टेकको पहिलो महासचिव को हुन् भन्दाखेरि सुमत भन्ने हुनुहुन्छ सुमत नाकन्दल भन्नुभयो अनि त्यसपछि ओके सुमत नाकन्दल कहाँ कहाँ थिए नि सुमत नाकन्दल ठीक छ सुमत नाकन्दल बिमस्टेकको पहिलो महासचिव सुमत नाकन्दल हुन् भने उनी कहाँ कहाँ थिए सुमत नाकन्दल कहाँ कहाँ थिए बिमस्टेकको पहिलो महासचिव कुन देशका थिए बिमस्टेकको पहिलो महासचिव कुन देशका थिए कृपया कमेन्ट गर्नु होला सुमत नाकन्दल त हो तर उनी कुन देशका थिए सुमत नाकन्दल कुन देशका थिए रिमा राईजीले सही जवाफ दिनु भएको छ चेस जेनिसाजीले पनि सही जवाफ दिनु भएको छ त्यसैगरी संजय जसवालजीले पनि सही जवाफ दिनु भयो कृष्ण धामीजीले पनि सही जवाफ दिनु भएको छ ओके सुमत नाकन्दल कहाँ कहाँ थिए श्रीलङ्काका है बिमस्टेकको पहिलो महासचिव सुमत नाकन्दल हुन् उनी कहाँ कहाँ थिए त भन्दा श्रीलङ्का युएसएतिर फेरि युएसए साथीहरू यो कहिलेकाहीँ छेउटो पनि नमिल्ने ठाउँतिर त नजानु न सुमत नाकन्दल बिमस्टेकको पहिलो महासचिव उनी कहाँ कहाँ थिए त भन्दा श्रीलङ्काका थिए ओके हामी अर्को क्वेसनतर्फ जान्छौँ अर्को प्रश्न रहेको छ नेपालमा कुन वंशको शासनकाललाई स्वर्णयुग भनिन्छ कुन वंशको शासनकाललाई स्वर्णयुग भनेर भनिन्छ 145 जना साथीहरू ओके 102 जना साथीहरूले लाइक पनि गरिसक्नु भएको छ थ्याङ्क यू सो मच बाँकी साथीहरूले पनि लाइक गरिदिनु होला सेयर गरिदिनु होला र हामी 200 जना पुग्नुपर्छ लाइभ क्विज गेम हुनको लागि एकचोटि फटाफट सेयर पनि गरिदिनु होला नेपालमा कुन वंशको शासनकाललाई स्वर्णयुग भनिन्छ नेपालमा कुन वंशको शासनकाललाई
स्वर्णयुग भनिन्छ भन्दाखेरि साथीहरूले लिच्छवी काल भन्दै हुनुहुन्छ सही जवाफ दिनु भएको छ कसको शासनकाललाई चाहिँ लिच्छवी कालको पनि स्वर्णयुग भनिन्छ भने भने अंशु ब्रह्माको शासनकाललाई नेपालमा कुन वंशको शासनकाललाई स्वर्णयुग भनिन्छ त भन्दा लिच्छवी वंशको शासनकाललाई नेपालमा स्वर्णयुग भनिन्छ भने लिच्छवी कुन ओके लिच्छवी भन्दै हुन्छ अब नेपालमा कुन वंशको शासनकाललाई स्वर्णयुग भनिन्छ लिच्छवी वंशको शासनकाललाई लिच्छवी वंशको पनि स्वर्णकाल भनेर चाहिँ कसको शासनकाललाई बुझिन्छ कसको शासनकाललाई भन्दा अंशु ब्रह्माको शासनकाललाई ओके अब हामी अर्को क्वेशन तर्फ जान्छौं अर्को क्वेशन रहेको छ नेपालले सर्वप्रथम सार्क शिखर सम्मेलन कहिले आयोजना गरेको थियो नेपालले सर्वप्रथम बिर्सनै नहुने यो नेपालले सर्वप्रथम सार्क शिखर सम्मेलनको आयोजना कहिले गरेको थियो अहिलेसम्म कति गर्यो र अन्तिम पटक कुन गर्यो त्यो कुराहरू पनि तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ र अहिलेलाई चाहिँ नेपालले सर्वप्रथम सार्क शिखर सम्मेलनको आयोजना चाहिँ कहिले गरेको थियो मिति भन्नुहोस् साथीहरु सबैभन्दा पहिला कसले सही जवाफ दिनुभयो अब हेरौं हामी रिमा राईजीले दिनुभयो श्वेता राईजीले दिनुभयो अनि त्यसपछि उदय शाखाजीले दिनुभयो सतीश कर्णजीले दिनुभयो अविश मण्डलजीले दिनुभयो विनोद साउजीले दिनुभयो त्यसै गरेर ओके सुमित्रा सन्त्यालजीले दिनुभयो त्यसै लक्ष्मण थापाजीले दिनुभयो ओके सबैजनालाई बधाई छ 1987 भन्दै हुनुहुन्छ 1987 सन 1987 1987 नोभेम्बर 2 देखि 4 सम्म भएको थियो है नोभेम्बर 2 देखि 4 सन 1987 मा चाहिँ के भएको थियो त भन्दा सार्क शिखर सम्मेलन आयोजना भएको थियो नेपालले कतिऔं सार्क शिखर सम्मेलन चाहिँ गरेको थियो त भन्दा सुरुमा 300 शिखर सम्मेलन चाहिँ नेपालमा भएको थियो 300 सार्कको 300 शिखर सम्मेलन नै नेपालका लागि नेपालले पहिलो पटक गरेको शिखर सम्मेलन थियो नेपालले पहिलो पटक शिखर सम्मेलन चाहिँ कहिले आयोजना गरेको रहेछ त 1987 नोभेम्बर 2 देखि 4 सम्म गरेको रहेछ ओके क्लियर मिति चाहिँ समझिने कुरा भन्नुहुन्छ भने जस्तै तपाईको चाहिँ जन्म मिति सँग पनि तपाईहरुले चाहिँ यो जस्तै इंग्लिश तारिखको जन्म मिति सँग एड गर्न सक्नुहुन्छ अथवा चाहिँ कुनै चाहिँ दुई भन्दा दुईवटा दुई केही बढी हुन्छन् जस्तै 1987 मा अब अरु के भएको थियो त्यो कुराहरुलाई एकै ठाउँमा कलेक्सन गरेर चाहिँ पढ्न सक्नुहुन्छ है त्यो गर्नुभयो भने चाहिँ यो मिति पढ्न गर्नको लागि त विकी सुपर लर्निंगको टेक्निक नै तपाईको अंकलाई चाहिँ शब्दमा चाहिँ हुन्छ नि एउटा फन्नी टाइपको मा कन्भर्ट गरेर त्यो तरिकाले चाहिँ गर्नुपर्ने छ जस्तै एक एक केक भन्ने हैन दुई सुई भन्ने अब एक र दुईको आयो भने त्यसलाई चाहिँ एकदम त्यो अलिकति लामै छ त्यो पनि कुनै बेलामा चाहिँ तपाईहरुलाई जानकारी गराउनला है त त्यो भिडियो पनि उपलब्ध गराउनला ओके अब साम्यवाद मोटर चढेर आउँदैन भन्ने भनाई कसको हो भन्ने अर्को प्रश्न आयो साम्यवाद मोटर चढेर आउँदैन भनेर चाहिँ कसले भनेका थिए त साम्यवाद मोटर चढेर आउँदैन खरीदारको साइन्सको 1.3 युनिटको नोट अपलोड भयो कहिले हुन्छ भन्दै हुनुहुन्छ अपलोड हुन्छ साथीहरु पहिला क्लास दोरेतिर हेर्नुस् भखरी त क्लास आज प्र्याक्टिस भयो हैन आज तपाईहरुले चाहिँ प्र्याक्टिस चाहिँ क्वेशन आन्सर चाहिँ मोडलमा चाहिँ क्लास गर्नुभयो अब भोलितिर आइहाल्छ तपाईले क्लास मजाले सरले पढाएर लेख मजाले लेखाएर पढाइदिरहनु भएको छ हेर्दै गर्नु होला त्यो नोट चाहिँ आइहाल्छ अब साम्यवाद मोटर चढेर आउँदैन भन्ने भनाइ चाहिँ राजा महेन्द्रको भन्दै हुनुहुन्छ साथीहरुले सही जवाफ रहेको छ महेन्द्रको हो राजा महेन्द्रले साम्यवाद मोटर चढेर आउँदैन भनेका थिए त्यसैगरी अर्को प्रश्न रहेको छ बिम्स्टेकको चौथो सम्मेलन कहिले र कहाँ भएको थियो ओके 222 जना साथीहरु पुछ्नु भएको छ 122 जना साथीहरुले लाइक पनि गरिसक्नु भएको छ नेपालको पहिलो युट्युब भेरिफाइड एजुकेशनल च्यानल लोकसेवा ज्ञान हेर्दै हुनुहुन्छ यहाँहरु सबै जनालाई फेरि पनि स्वागत गर्दै एक पटक यहाँहरुले फटाफट शेयर पनि गर्दिनु होला लाइक गर्न बिर्सिनु भएको छ भने लाइक गर्नु होला कमेन्ट गर्न कमेन्ट त झन् गर्दै गर्नु हुनेछ चौथो शिखर सम्मेलन बिम्स्टेकको चौथो शिखर सम्मेलन कहिले र कहाँ भएको थियो बिम्स्टेकको
चौथो शिखर सम्मेलन चौथो सम्मेलन चाहिँ कहाँ भएको थियो भन्दा नेपालमा भन्नु भएको छ कहिले भएको थियो 2018 मा भन्ने हुन्छ सही जवाफ रहेको छ 2018 अगस्ट 30 देखि 31 सम्म नेपालमा भएको थियो त्यसैगरी अर्को प्रश्न रहेको छ अर्को प्रश्न आन्ध्र महासागरको सबैभन्दा ठूलो टापु कुन हो ओके म तपाईहरुलाई क्वेशन चाहिँ रेडी गर्दै छु है तपाईहरुलाई क्वेशन रेडी गर्दै छु आन्ध्र महासागरको सबैभन्दा ठूलो टापु आन्ध्र महासागरको सबैभन्दा ठूलो टापु कुन हो ओके ग्रीनल्यान्ड भन्दै हुन्छ सही जवाफ रहेको छ ग्रीनल्यान्ड आन्ध्र महासागरको सबैभन्दा ठूलो टापु ग्रीनल्यान्ड अर्को प्रश्न रहेको छ लाल मोहरको चलन कसले चलाएका थिए के मोहरको लाल मोहरको चलन कसले चलाएका थिए लाल मोहरको चलन कसले चलाएका थिए लाल मोहर लाल मोहर लाल मोहरको चलन कसले चलाएका थिए लाल मोहरको चलन कसले चलाएका थिए लाल मोहर को चलन कसले चलाएका थिए ओके लाइव क्वेशन लाइव क्विज को लागि क्वेशन पनि रेडी भइसकेको छ हामी अब दुई चार वटा क्वेशनहरु गरेर चाहिँ लाइव क्वेशन यहाँहरुलाई सोध्ने छौ साथीहरुले त्यतिन्जेल लाइक र शेयर गर्दै गर्नु होला लाल मोहरको चलन पृथ्वीनारायण शाहले सही जवाफ रहेको छ यहाँहरुको पृथ्वीनारायण शाहले चाहिँ लाल मोहरको चलन चलाएका थिए त्यसैगरी अर्को क्वेशन रहेको छ पाटोगोनियन मरुभूमि कुन देशमा रहेको छ पाटोगोनियन मरुभूमि कुन देशमा रहेको छ पाटोगोनियन मरुभूमि कुन देशमा रहेको छ ओके क्विजको लागि पनि रेडी हुनु होला म तपाईहरुलाई चाहिँ च्याट बक्स यहाँहरुलाई चाहिँ च्याट बक्स चाहिँ म कनेक्ट गर्दै गर्छु यहाँहरुले चाहिँ कमेन्ट चाहिँ गर्दै गर्नु होला है त ओके पाटोगोनियन मरुभूमि चाहिँ कुन देशमा रहेको छ भन्ने प्रश्न यहाँहरुलाई रहेको छ पाटोगोनियन मरुभूमि कुन देशमा रहेको छ भन्दा अर्जेन्टिना भन्दै हुन्छ साथीहरुले सही जवाफ रहेको छ अर्जेन्टिनामा पाटोगोनियन मरुभूमि रहेको छ त्यसैगरी अर्को प्रश्न रहेको छ चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ ओके लाइव च्याट बक्स पनि यहाँहरुले देख्दै हुनुहुन्छ होला लाइव च्याट बक्स पनि हेर्दै हुनुहुन्छ होला यहाँहरुले ओके लाइव च्याट बक्स हेर्दै हुनुहुन्छ ओके 1.3 मिनेट भन्नुभयो 1.3 सेकेन्ड पनि भन्नुभयो 8 मिनेट 20 सेकेन्ड 4 मिनेट 20 सेकेन्ड पनि भन्नुभयो यसमा चाहिँ धेरै जना साथीहरू कन्फ्युज हुनुभयो आजका दिनदेखि कन्फ्युज नहुने के कुरामा कन्फ्युज नहुने भन्दा चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न 1.3 सेकेन्ड लाग्छ है अप्सन अब 1.3 सेकेन्ड 1.3 मिनेट भनेर चाहिँ अप्सन आउँछ त्यस्तो बेलामा चाहिँ तपाईहरुले मिनेटतिर लाउन भएन है मिनेटतिर लाउन भएन चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न चाहिँ कति समय लाग्छ भन्दा 1.3 सेकेन्ड लाग्छ जुन 8 मिनेट 20 सेकेन्डको कुरा गर्दै हुनुहुन्छ साथीहरु त्यो सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न लाग्ने समय हो सूर्यबाट कति 8 मिनेट 20 सेकेन्ड र चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ त भन्दा 1.3 सेकेन्ड लाग्छ अब हामी अर्को क्वेशनतर्फ जान्छौं यो क्वेशनपछि अब यसपछि चाहिँ हामी लाइभ क्विज गर्छौं है यसपछि लाइभ क्विज गर्छौं लाइभ क्विजको लागि चाहिँ दुईवटा प्रश्नहरू रहने छन् दुईवटा प्रश्नहरू लाइभ क्विजको लागि रहने छन् भने कुनै पनि युद्धमा भाग नलिएको देश कुन हो कुनै पनि युद्धमा भाग नलिएको देश कुन हो विष्णुप्रसाद पौडेलजीले सबैभन्दा पहिला सही जवाफ दिनुभयो त्यसपछि संगम छेत्रीजीले सही जवाफ दिनुभयो त्यसै गरेर सतीश कर्ण संजय जेसवाल कुशल शाह ऐश्वरी शर्मा प्रिय झा इशारा बेके सृजना राजवंड राजवंशी अविश मंडल शुक्रा राय जेनिस पौडेल संजोग हमाल ओके शुक्रा रायजीलाई धेरै धेरै धन्यवाद हिजो तपाईँले धेरै सेयर गरिदिनु भएको थियो ओके कुनै पनि युद्धमा भाग नलिएको देश भनेको स्विजरल्यान्ड नै हो
ओके स्विट्जरल्यान्ड कुनै पनि भागमा कुनै पनि युद्धमा चाहिँ भाग नलिएको देश 171 जना साथीहरुले लाइक पनि गरिसक्नु भएको छ थ्यांक यू सो मच बाकी साथीहरुले लाइक गर्दै गर्नु होला र आजको लागि हामी लाइक क्विज क्वेशन यहाँहरुले रेडी लेख्दै गर्नु होला त्यसपछि हामी आजको लाइव क्विज गेम चाहिँ सुरु गर्ने छौ लाइव क्विज गेम को लागि यहाँहरु एकदमै रेडी अवस्थामा बस्नु होला है त रेडी हुनुहुन्छ ओके सबैजना रेडी भइसक्नु भएको छ एकचोटि कृपया सबैजनाले रेडी लेखिदिनु होला लाइक गर्नु भएको छैन भने लाइक पनि गरिदिनु होला र लुक्स वेगन युट्युब च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन क्लिक गर्न नभुल्नु होला ओके ल सबैजना रेडी भइसक्नु भएको छ यहाँहरुको लागि पहिलो प्रश्न चाहिँ यहाँहरुको लागि पहिलो प्रश्न रहेको छ यहाँहरुले मिति मात्र लेख्नु पर्ने छ है 3 2 1 गो वातावरण संरक्षण सम्बन्धी चिपको आन्दोलन कहिले भएको थियो कहिले सुरु भएको थियो वातावरण सम्बन्धी चिपको आन्दोलन कहिले सुरु भएको थियो क्वेशन फेरि एकपटक वातावरण सम्बन्धी चिपको आन्दोलन कहिले सुरु भएको थियो वातावरण सम्बन्धी चिपको आन्दोलन कहिले सुरु भएको थियो वातावरण सम्बन्धी चिपको आन्दोलन वातावरण सम्बन्धी चिपको आन्दोलन कहिले भएको थियो वातावरण सम्बन्धी चिपको आन्दोलन कहिले भएको थियो ओके सही जवाफ आइसकेको छ सही जवाफ आइसकेको छ सन 1973 मा सन 1973 सन 1973 मा ओके उदय शाखाजीले सही जवाफ दिनु भएको छ यो भन्दा माथि एकचोटी हामी फेरि रिचेक गर्छौं है सन 1973 मा चिपको आन्दोलन के सँग सम्बन्धित छ भन्यो भने वातावरण संरक्षण सँग सम्बन्धित छ यहाँ भन्दा माथि कसैको छ छैन रेडी सबैजना रेडी सबैजना रेडी 53 लेख्नु भएछ 73 लेख्ने बेलामा 53 गर्नुभयो कि त्यसै गरेर 1873 गर्नुभयो 1973 चाहिँ हो है उदय शाखाजी यो भन्दाको माथि कसैको छ छैन निर्विरोध विजय हुनु भएको छ उदय शाखाजी यहाँलाई धेरै धेरै बधाई छ उदय शाखाजीले पहिलो पटक जित्नु भएको हो जस्तो लाग्यो ओके उदय शाखाजीलाई बधाई छ त्यसपछि हामी दोस्रो क्वेशन तर्फ जान्छौं है दोस्रो क्वेशन तर्फ जान्छौं यो चाहिँ वातावरण सम्बन्धी तपाईहरुले चिपको आन्दोलन के सँग सम्बन्धित छ भनेर पनि सोध्न सक्छ त्यो वातावरण सँग सम्बन्धित छ र कहिलेबाट सुरु भयो भन्दा सन 1973 देखि सुरु भयो र यो कहाँबाट सुरु भएको हो भनेर पनि अर्को प्रश्न रहन सक्छ यो भारतको हिमाचल र गढवालबाट सुरु भएको हो कहाँबाट सुरु भएको भारतको हिमाचल र गढवालबाट सुरु भएको हो अब मिति भनेपछि चाहिँ आन्सर कम आउने रहेछन् हैन अब अहिले पनि मिति नै हान्दिनी हो अब जी परे भल्ला हैन त ओके रेडी हुनुहुन्छ सबैजना अहिलेको प्रश्न पनि मिति हेरौं कसले सबैभन्दा पहिला सही जवाफ मिलाउनु हुँदो रहेछ अब अहिलेको प्रश्न पनि मिति रिलेटेड छ यो मितिमा चाहिँ तपाईले साल महिना र गते पनि लेख्नु पर्ने छ साल महिना र गते पनि लेख्नु पर्ने छ है साल महिना र गते तीनटै कुरा लेख्नु पर्ने छ एकचोटी सबैजनाले रेडी लेख्दिनु होला सबैजनाले एकचोटी रेडी लेख्दिनु होला लाइक गर्न बाकी 197 जना साथीहरुले लाइक पनि गरिसक्नु भएको छ थ्यांक यू सो मच बाकी अब 3 जना साथीहरुले लाइक गरेर 200 लाइक पुर्याइदिनु होला ओके मिति भनेपछि रुन थाल्नु भो गाह्रो छ हैन त कमसेकम एउटा मिति त याद हुन्छ नि अब कमसेकम तपाईले चाहिँ यो 1973 हो भनेर त तपाईले बिर्सिनु हुन्न नि भोलि दुई नम्बर आउँछ अहिले क्विजमा चाहिँ नजितेर के समस्या भयो र साथीहरु हैन यसरी चाहिँ झन् इन्टरेक्सन गर्दाखेरि चाहिँ तपाईको त्यो कुरा झन् समझिन सहज हुन्छ भन्नु भयो नि त्यो भएको हुनाले त्यसको लागि टेन्सन नलिनु होला ओके अब हामी क्वेशन सुरु गर्छौं 3 2 1 गो नेपाल सरकारले विश्वको सर्वोच्च शिखर सगरमाथाको आधार शिविर कालापत्थरमा मन्त्रिपरिषदको बैठक कहिले गरेको थियो कालापत्थरमा नेपाल सरकार मन्त्रिपरिषदको बैठक कहिले बसेको थियो कालापत्थरमा नेपाल सरकार मन्त्रिपरिषदको बैठक कहिले बसेको थियो कमेन्टै रोकियो त हो साथीहरु नेपालको विश्वको सर्वोच्च शिखर सगरमाथाको आधार शिविर कालापत्थरमा मन्त्रिपरिषदको बैठक कहिले बसेको थियो ओके आन्सर आउन थाल्यो आन्सर आउन थाल्यो आन्सर ओके ओ ओ ओ ओके
उदय शाखाजीलाई बधाई छ, तर बधाई चाहिँ भन्न नमिल्ने भयो नि त साथी। तपाईँले एकचोटि जितिसक्नु भएको छ, अब तपाईँले दोहोरो जित्न पाउनु भएन। त्योभन्दा माथि चाहिँ साथीहरूले 2066 चाहिँ ठिकै भन्नुभयो, तर 8 महिना 16 गते भन्नुभयो। 8 महिना 16 गते होइन, 8 महिना 19 गते हो भाइ। 8 महिना 19 गते हो, मङ्सिर 19 गते हो। 8 महिना 16 गते यहाँभन्दा माथि 2065 8 महिना 16 गते लेख्नु भएछ, तर 66 8 महिना 16 गते हो। यहाँ पनि 65 8 महिना 19 गते लेख्नु भएछ, 66 8 महिना 19 हो। यहाँ चाहिँ 16 लेख्नु भएछ, यहाँ चाहिँ 19 उदय शाखाजीले सही जवाब दिनुभएको छ। तर दुईचोटि विजेता गराउन नपाइने व्यवस्था छ, च्यानल चेन्ज गर्नु भएन होला। सोझो मान्छेलाई यस्तै हो होइन, अब के गर्ने हजुर। अब त्यसपछि 2065 भयो, 65 भयो, 66 मात्रै लेख्नुभयो, 66 लेखेर भएन। ओके, अनुमोक्तान आज चाहिँ पहिलो विज उहाँ अनु अनुमोक्तानजी यहाँलाई धेरै धेरै बधाई छ। अब उदय शाखाजीले चाहिँ पहिला जितिसक्नु भएको भएर उहाँको चाहिँ तपाईँको चान्स पाउनुभयो। अनुमोक्तानजीले चाहिँ सबैभन्दा पहिला चाहिँ जो सेकेन्डमा सही जवाफ दिनुभयो। यहाँ सञ्जय जयसवालजीले पनि 6-6 लेख्नु भएको थियो, 2066 लेख्नु खोज्नुभयो होला, पुरा मिति भनेको थियौँ है। विष्णुप्रसाद पौडेलजीले पनि थर्डमा सही जवाफ दिनुभयो, त्यसै गरेर ईश्वरजीले पनि सही जवाफ दिनुभयो, सुरजाङजीले पनि सही जवाफ दिनुभयो। त्यसै गरेर ओके, धेरैजना साथीहरूले सही जवाफ दिइसक्नु भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। उदय शाखाजी र अनुमोक्तानजी लेडिजहरूको चाहिँ आज वर्चस्व कायम है। यहाँहरू दुवैजनालाई चाहिँ धेरै धेरै बधाई छ। ओके, अब हामी अर्को क्वेसनतर्फ लागौँ लागौँ होला होइन। ओके, अनुभन्दा माथि भन्दै हुनुहुन्छ, 2066 मात्रै लेख्नुभयो होला साथी, 2066 मात्रै लेख्नुभएको छ। त्यो चाहिँ उद्देश्यका पछि फेरि पनि चेक गरेँ मैले, छैन साथी छैन। मैले स्क्रिनमा पनि देखाएको थिएँ, तपाईँले चाहिँ त्यसलाई ब्याक गरेर पनि हेर्न सक्नुहुन्छ है, फेरि पनि ब्याक गरेर हेर्न सक्नुहुन्छ। ओके, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी अर्को क्वेसनतर्फ जान्छौँ। विजेतालाई बधाई छ, बाँकी अहिले विजेता हुन नसक्नुभएका साथीहरू अन्तिममा फेरि पनि अवसर बाँकी नै छ, त्यस कारण यहाँहरूले प्रतीक्षा गर्नु होला। अब अर्को प्रश्न रहेको छ, पृथ्वीको धरातल तलमाथि भएर जाने भूकम्पलाई के भनिन्छ? यो ठाडो भूकम्प त्यो बुझ्नको लागि मात्रै। अब अर्को क्वेसन रहेको छ, बुध ग्रहको परिक्रमण गति कति रहेको छ? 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 उहाँको नाम चाहिँ उदास हो कि सरले उदेश भन्नुहुन्छ हो र? म एकचोटि फेरि हेरेँ है त, उदेश हो र साथी? खोइ उदेश हो कि के हो? उदेश पख्नु है त, एकछिन हेर्छु। कमेन्ट गर्नुभएको रहेछ उहाँले, एकचोटि कमेन्ट गर्नु त। उदास हो भन्दै हुनुहुन्छ ए। ओके, उदास एक्खाजी लेडिजको फोटो छ, उदास भनेको तपाईँ चाहिँ फोटो चाहिँ लेडिजको छ है, उदास उदास नामै उदास उदास उदासको अर्थ के होला साथीहरू? उदास ए उदेश, ओके उदास नै रहेछ, ल ठिक छ उदासजी सरी। अनि भन्न पर्दैन त, यत्रो बेरसम्म चाहिँ नाम उल्टो भने भन्दा भनिरहँदाखेरि उदास। ओके उदासजी उदास, तर यहाँ मैले उदास भनेको त खासमा लेडिज भन्दा पनि जेन्ट्सको नाम नाम जस्तो छ, तर फोटो चाहिँ लेडिजको छ। म केटी हो भन्दै हुनुहुन्छ ए। ओके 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 ठिक छ, रङ भयो माई लर्ड प्रभु ल ठिक छ उदासजी ए। उदास र अनुमोक्तानजीले जितिसक्नु भएको छ, 48 किलोमिटर प्रति सेकेन्ड पनि भन्दै हुनुहुन्छ सही जवाफ रहेको छ, 48 किलोमिटर प्रति सेकेन्ड चाहिँ बुध ग्रहको परिक्रमण गति। अब अर्को क्वेसन रहेको छ, पृथ्वीको दोस्रो ठुलो र तेस्रो गहिरो महासागर कुन होला भन्नुहोस्? दोस्रो ठुलो र तेस्रो गहिरो महासागर कुन हो? ओके
विश्वको के रे पृथ्वीको दोस्रो ठुलो र तेस्रो गहिरो महासागर औ आन्ध्र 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 हिन्द पनि केही साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ हिन्द होइन है आन्ध्र महासागर पृथ्वीको दोस्रो ठुलो चाहिँ आन्ध्र महासागर र गहिराईमा चाहिँ तेस्रो गहिरो महासागर क्लियर अब अर्को क्वेश्चन मङ्गल ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति कति रहेको छ मङ्गल ग्रहले है बुध ग्रहले भर्खरै हामीले पढ्यौँ बुध ग्रहले 48 किलोमिटर प्रति सेकेन्ड हेर्नुहोस् है बुध ग्रहले सूर्य यो मङ्गल ग्रहले सूर्यलाई परिक्रमा गर्ने गति कति छ अथवा चाहिँ परिक्रमण गति कति छ यो शब्दमा नझुकिनु होला परिक्रमण र परिक्रमा गर्ने गति कति छ भन्नेमा मङ्गल ग्रहले चाहिँ परिक्रमा गर्ने गति चाहिँ कति छ त सुवेक्षाजीले चाहिँ जवाफ दिनुभयो त्योभन्दा माथि इसारा विकेजीले दिइसक्नु भएको रहेछ अनि किरणजीले पनि चाहिँ जवाफ दिनुभएको छ बाबुराम पौडेल भवानी प्रसाद घिमिरे ओके 24 आवर पनि भन्दै हुनुहुन्छ 24 आवर चाहिँ होइन है 24 किलोमिटर पर सेकेन्ड हो है 24 किलोमिटर पर सेकेन्ड पछाडिपट्टि मिनट होइन फेरि अप्सनमा मिनट पनि आउला त्यो भएको हुनाले हेर्नु होला सेकेन्ड 44 किलोमिटर प्रति सेकेन्डमा चाहिँ प्रति सेकेन्डका दरले चाहिँ यसले परिक्रमा गर्ने गर्छ अब हामी अर्को क्वेसनतर्फ जाउँ अर्को क्वेसन रहेको छ 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ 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 के भूमध्य रेखा चाहिँ जवाफ रहेको छ भूमध्य रेखा अब हामी अर्को क्वेसनतर्फ जान्छौँ सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ सूर्यलाई आफ्नो अक्षमा यो क्वेसन चाहिँ धेरैजनाले अस्ति बिगार्नु भएको थियो त्यही भएर फेरि सोधेको सूर्यलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ सूर्यलाई कसको अक्षमा आफ्नो अक्षमा घुम्न कक्षमा सोधे होइन नि फेरि आफ्नो अक्षमा घुम्नको लागि कति समय लाग्छ भन्दा कति समय लाग्छ ओके 25 दिन 5 घन्टा भन्दै हुनुहुन्छ सही जवाफ रहेको छ 25 दिन 5 घन्टामा चाहिँ आफ्नो अक्षमा परिक्रमा गरिसक्छ सूर्यले त्यसै गरेर अर्को क्वेसन रहेको छ बृहस्पति ग्रहले आफ्नो अक्षमा घुम्न कति समय लगाउँछ बृहस्पति ग्रहले अघि साथीहरू तपाईँहरू यहाँनिरको तयारी गरिरहनु भएको साथीहरू हुनुहुन्छ भने बिहान 8 बजेदेखि यहाँनिरको क्लास भइरहेको छ वायु सेवा निगमको तयारी गर्दै हुनुहुन्छ भने वायु सेवा निगमको कक्षा बिहान 6:30 भइरहेको छ अनि त्यसपछि खरिदार साइन्सको क्लास बेलुका 7 देखि 9 बजेसम्म भइरहेछ यहाँहरू जोइन हुन चाहनुहुन्छ भने जोइन हुनुहोला र नयाँ क्लासको लागि जोइन हुनुहुन्छ अब आउने विज्ञापनको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि यो क्लासहरूमा जोइन भएर पढ्दै गर्न पाउनुहुन्छ र नयाँ क्लास सुरु भएपछि सुरुदेखि पढ्न पाउनुहुन्छ यो केही दिनका लागि मात्रै यो अफर रहेको छ यहाँहरू चाहिँ जोइन हुन चाहनुहुन्छ भने फटाफट एडमिसन भइहाल्नु होला है टिएससीको पनि नयाँ कोर्सको लागि जोइन हुने हो भने अहिले भएको क्लासहरू सबै तपाईँहरूलाई एकमोस्टै आउँछ है मजाले अहिले चाहिँ फुर्सदको समयमा घर बसेर पढ्न सक्नुहुन्छ ओके सही जवाफ रहेको छ 9 घन्टा 55 मिनट 30 सेकेन्ड 9 घन्टा 55 मिनट 30 सेकेन्डमा चाहिँ बृहस्पति ग्रहले आफ्नो अक्षमा घुमिसक्छ त्यसकारण सबैभन्दा वायु सेवाको लागि जोइन कसरी हुने सम्पर्क गर्नुहोला माथि नम्बर छ हेर्नुहोस् क्वेसनको माथि ठ्याक्कै नम्बर छ त्यो नम्बरमा सम्पर्क गर्नुहोला ओके बृहस्पति ग्रहले आफ्नो अक्षमा घुम्न कति समय लाउँदो रहेछ त 9 घन्टा 55 मिनट 30 सेकेन्ड अब हामी अर्को प्रश्न रहेको छ सबैभन्दा छोटो दिन भएको ग्रह पनि यही नै हो है के भएको सबैभन्दा छोटो दिन भएको ग्रह बृहस्पति ग्रहले के गर्दो रहेछ 9 घन्टा जम्मा 9 घन्टा 55 मिनट 30 सेकेन्ड भनेको चाहिँ के हो त भन्दा बृहस्पति ग्रहको एक दिन हो पृथ्वीको त 24 घन्टा 23 घन्टा 56 मिनट समथिङ होइन अब तपाईँको चाहिँ नि चौबिसै घन्टा ओभरअल 24 घन्टा भन्छौँ नि हो यसलाई यसको चाहिँ अब बृहस्पति ग्रहले त्यस्तै करिब 10 घन्टा भनौँ न होइन 9 घन्टा 55 मिनट 30 सेकेन्डमा नै चाहिँ उसको एक दिन हुन्छ आफ्नो अक्षमा घुम्नको लागि चाहिँ त्यति समय लाउँछ है अक्षमा घुम्न लाउनु र त्यो अक्षमा चाहिँ घुम्ने समय नै के हो उक्त ग्रहको चाहिँ के हो त भन्दाखेरि एक दिन हो होइन त्यसरी चाहिँ यहाँहरू
क्लियर हुनु होला नेपालको संविधान मूल कानून सही जवाफ रहेको छ मूल कानून नै संविधान जुन पनि मूल मूल कानून नै हो हैन कस्तो कानून हो भन्दा मूल कानून हो यो सक्यो अब नील आर्मस्ट्रङ एडविन एल्ड्रिन र माइकल कोलिन्स कहिले चन्द्र धरातलमा पुगे नील आर्मस्ट्रङ एडविन एल्ड्रिन र माइकल कोलिन्स कहिले चन्द्र धरातलमा पुगे हेर्नुस् है अब गएको त तीनै जना थिए तपाईहरुले चाहिँ एडविन एल्ड्रिन र माइकल कोलिन्स एकदम कम नाम सुन्नुहुन्छ हैन एकदमै कम नाम सुन्नुहुन्छ हैन तर नील आर्मस्ट्रङको मात्रै नाम चाहिँ किन सुनियो चन्द्रमा भन्नेबित्तिकै चन्द्रमा पुग्ने मान्छे भन्नेबित्तिकै चाहिँ तपाईलाई चाहिँ नील आर्मस्ट्रङ नै आउँछ के सबैलाई हैन किनभने उनले चाहिँ चन्द्रमामा पाइला टेक्नको लागि के गरे आट गरे हिम्मत गरे हैन त्यो भएको नाले हामी प्रतिस्पर्धात्मक परीक्षाको होस् अथवा हरेक कुरामा चाहिँ आट जुन हिम्मत र त्यो अनुसारको चाहिँ मेहनत पनि आवश्यक हुन्छ नील आर्मस्ट्रङ एडविन एल्ड्रिन र माइकल कोलिन्स सबैभन्दा पहिला यस्तो क्वेशन सोध्छ र भन्दै हुनुहुन्छ ए राम किन नसोध्नु चन्द्र धरातलमा सबैभन्दा पहिला चाहिँ कहिले पुगेका थिए मान्छे भनेर सोधिहाल्छ नि यो त धेरै महत्त्वपूर्ण कुरा हो जुलाई 21 सन् 1969 भन्नु भएको छ अगस्ट पनि भन्दै हुन्छ अगस्ट होइन साथी जुलाई 19 मा के रे 21 मा है जुलाई 21 सन् 1969 1969 जुलाई 21 मा चाहिँ नील आर्मस्ट्रङ एडविन एल्ड्रिन र माइकल कोलिन्स चाहिँ चन्द्र धरातलमा पुगेका थिए मानव पाइला चन्द्र धरातलमा सर्वप्रथम कहिले परेको थियो भनेर सोध्न सक्छ कहिले परेको रहेछ 1969 जुलाई 21 मा परेको थियो त्यसैगरी अर्को क्वेशन तर्फ जाऊ डिसलाइक गर्नेलाई के गर्न पर्यो भन्दै हुनुहुन्छ अब ठिकै छ मन पराउनु मन नपराउन पनि पाइन्छ साथी केही छैन राजवंशी जातिको कुल देवतालाई के भनिन्छ राजवंशी जातिको कुल देवतालाई के भनिन्छ तपाईहरुले चाहिँ मन पराउनु हुन्छ लाइक र शेयर गर्दिनु होला एकदम धेरै जना साथीहरु चाहिँ माया गर्ने हुनुहुन्छ के छैन राजवंशी जातिको कुल देवतालाई के भनिन्छ राजवंशीहरुको कुल देवतालाई राजवंशी जातिहरुको कुल देवतालाई चाहिँ के भनिन्छ भन्दा ठाकुर भन्नुभयो साथीहरुले ठाकुर ओके सही जवाफ रहेको छ ठाकुर राजवंशी जातिको कुल देवता ठाकुर अर्को क्वेशन तर्फ जाऊ अर्को क्वेशन रहेको छ गुरुङ महिलाले पिठ्युमा गादो भिर्ने कपडालाई के भनिन्छ भन्दा यो धेरै चोटि सोधिसकेको प्रश्न हो तपाईहरुलाई आउँछ गलेक अथवा पेटाङ्गे गादो भिर्ने कपडा हैन त्यो ड्रेस तपाईहरुले देख्नु भएको होला नि त्यो गादो भिर्ने कपडालाई चाहिँ त्यसलाई गलेक वा पेटाङ्गे भन्छ यो गादो भनेको एकदम टिपिकल वर्ड हैन हामी चाहिँ त्यस्तो त्यो जुन हुन्छ त्यो घाँस काट्न जाँदाखेरि चाहिँ पहिला त्यस्तो यो गादो बनाएर त्यसमा चाहिँ घाँस काटेर बोकेर चाहिँ गोरु गाई गोरुलाई सिकाउँथ्यौ हो त्यो गादो स्टाइलको हुन्छ त्यसलाई चाहिँ के भनिन्छ घलेक अथवा पेटाङ्गे भनेर भनिन्छ है अब अर्को क्वेशन तर्फ जाउँ छन्त्याल जातिको मुख्य चाड कुन हो छन्त्याल जातिको मुख्य चाड कुन हो छन्त्याल जातिको मुख्य चाड ओके 295 जना साथीहरु 297 जना साथीहरु जोडिसक्नु भएको छ अब 3 जना साथीहरुले शेयर गर्दिनु भयो भने हामी 300 जना पुग्ने छौ 298 पुगिसक्नु भएको पुगिसकेका छौ थ्यांक यू सो मच यहाँहरु सबै जनालाई हेर्दै देखिने धन्यवाद छन्त्याल जातिहरुको मुख्य चाड लाँगा भन्नुभयो सही जवाफ रहेको छ लाँगा माघे संक्रान्ति होइन साथी छन्त्याल जातिको लाँगा छन्त्यालहरूको मुख्य चाड लाँगा अर्को क्वेशन तर्फ जाउँ अर्को क्वेशन रहेको छ थकाली जातिहरूले फागु पूर्णिमामा मनाउने चाड कुन हो कुन पूर्णिमामा रे फागु पूर्णिमामा अब थकाली जातिहरूले मनाउने चाड कुन हो भन्यो भने धेरै चाडहरू हुन सक्छन् तर फागु पूर्णिमामा मनाउने चाड कुन हो भनेर चाहिँ सोधेपछि तपाईँहरूले चाहिँ के गर्नु पर्यो ठ्याक्कै फागु पूर्णिमामै मनाउने चाडको नाम भन्नु पर्यो थकाली जातिहरूले फागु पूर्णिमामा तोरनल्ल भन्ने हुनुहुन्छ सही जवाफ रहेको छ तोरनल्ल फागु पूर्णिमामा मनाउने फागु पूर्णिमातिर चाहिँ लोसार पनि मनाइने भएको फागुनतिर पनि लोसार पनि मनाइन्छ त्यही भएर होला साथीहरूले लोसार लेख्नु भएको तर यहाँ थकालीको सोधेको हो है साथीहरू थकाली जातिहरूले चाहिँ फागु पूर्णिमामा मनाउने चाड भनेको तोरनल्ल है यो क्वेसन पनि धेरैजना साथीहरूले चाहिँ गर्नुभएको छ ओके अब चाँचर नृत्य कुन जातिमा प्रचलित छ चाँचर नृत्य यहाँ त हामी यति धेरै जात जातिको मान्छेहरू छौँ प्राय चाहिँ कुनै पनि क्वेसन त मिस्टेक त हुँदै हुँदैन होइन कुनै पनि क्वेसन मिस्टेक हुँदै हुँदैन तैपनि धेरैजनाले चाहिँ मिस्टेक गर्नुहुन्छ त्यो गर्न भएन है त
ओके चाँचर नृत्य कुन जातिमा प्रचलित रहेको छ थारू ओके सही जवाफ रहेको छ थारू चाँचर नृत्य थारू जातिसँग सम्बन्धित रहेको छ थारू जातिमा प्रचलनमा रहेको छ अब यो रिटर्नमा थारू जाति बारे लेख्नु पर्यो भने चाँचर नृत्य थारू जातिहरूले चाहिँ नाच्ने नाचो भनेर पनि लेख्न सकियो एउटा वाक्य हैन त्यो भावनाले जात जाति सम्बन्धीबाट चाहिँ एकदम राम्रोसँग तपाईहरूले चाहिँ क्वेशन नै याद गर्नुपर्छ है भनेको क्वेशन नै पुरै याद गर्ने अब विवाहमा केटा पक्षले केटी पक्षलाई एक ठेकी दही दिने चलन कुन जातिमा रहेको छ यो तपाईहरूले सोधिसकेको क्वेशन हो यो भन्दा पहिला एक ठेकी दही दिने चलन कुन जातिमा रहेको छ ओके दुरा भन्ने हुन्छ सही जवाफ रहेको छ दुरा जातिमा है दुरा जातिमा चाहिँ केटा पक्षले केटी पक्षलाई एक ठेकी दही दिने चलन रहेको छ त्यसैगरी अर्को प्रश्न रहेको छ सम्बन्ध विच्छेद गर्दाखेरि श्रीमानले श्रीमतीलाई ला गुनियो लगा र श्रीमतीले श्रीमानलाई ला कछाड लगा भन्ने चलन कुन जातिमा रहेको छ जस्तो मुस्लिमहरूमा चाहिँ के हुन्छ तलाक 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 भन्यो भने तीनचोटी भन्यो भने चाहिँ के हुन्छ त्यो सम्बन्ध विच्छेद हुन्छ हैन त्यस्तै सम्बन्ध विच्छेद गर्दाखेरि श्रीमानले श्रीमतीलाई लागुनियो लगा र श्रीमतीले श्रीमानलाई लाकछाड लगा भनेपछि सम्बन्ध विच्छेद हुने त्यो चलन कुन जातिमा रहेको छ ओलीमा भन्दै हुनुहुन्छ अनि गन्धर्वमा दुरा नै हो भन्ने हुनुहुन्छ कस्तो चलन हो भन्ने हुन्छ के गर्नु यो भन्दा नि कडा कडा चलन छन् हो साथीहरू लिम्बू भन्ने हुन्छ अनि प्रेममा भन्नुभयो कि साथीले अनि है हिन्दूमा के भन्छ भन्ने हुन्छ हिन्दूमा हिन्दूमा केही पनि हुँदैन त्यस्तो अब जस्तै अब तपाईँहरूले यो यो चाहिँ सम्बन्ध विच्छेद गर्दाखेरि लागुनियो लगा र श्रीमतीले श्रीमानलाई ला कछाड लगा भन्ने चलन चाहिँ यो दुरा जातिमा रहेको छ अब दुराहरू हिन्दू धर्म मान्ने पनि हुन सक्छन् होइन ओके अब अर्को क्वेसनतर्फ जाउँ अर्को क्वेसन रहेको छ धिमाल जातिको बसोबास चाहिँ कहाँ रहेको छ कुन जातिको भन्दा धिमाल धिमालहरूको चाहिँ बसोबास कुन जात कुन ठाउँमा रहेको छ धिमालहरूको बसोबास कुन ठाउँमा रहेको छ अब हामी ओह्रालो ओह्रालो लाग्दैछौँ अब अन्तिम क्विज नजिक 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 पुग्दैछौँ एउटा एउटा क्वेसनबाट नजिक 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 पुग्दैछौँ है ओके ओके सही जवाफ रहेको छ मोरङ झापा झापा मोरङमा छ है झापा मोरङमा झापा मोरङमा रहेको छ है मोरङ विशेष गरी मोरङ भन्नुहोला झापा मोरङमा रहेको छ त्यसै गरेर जनै पूर्णिमा यानि कि ऋषि तर्पणी जस्तै जनै पूर्णिमालाई चाहिँ हामीले के पनि भन्छौँ भन्दा ऋषि तर्पणी भनेर पनि भनिन्छ है ऋषि तर्पणी यानि कि जनै पूर्णिमालाई नेवारहरूले के भन्ने गर्दछन् नेवारहरूले ऋषि तर्पणी अथवा जनै पूर्णिमालाई के भन्ने गर्दछन् ओके सिलु भन्नुभयो अब हेर्नुहोस् है सिलु तीर्थ भन्ने साथीहरूले चाहिँ एउटा कुरो क्वाँटी भन्ने हुनुहुन्छ त्यो जनै पूर्णिमामा क्वाँटी खाने पो हो साथी जनै पूर्णिमालाई चाहिँ नेवारहरूले के भन्छन् भन्ने छुट्टै कुरा हो र एउटा सिलु पनि आयो हेर्नुहोस् है अब तपाईँहरूले चाहिँ एकदम यहाँनिर ध्यान दिनुपर्ने कुरा जनै पूर्णिमा यानि कि ऋषि तर्पणीलाई नेवारहरूले नेवार समुदायमा चाहिँ जनै पूर्णिमालाई गुपुनी भनिन्छ गुपुनी गुपुनी भनिन्छ जुन तपाईँले सिलु तीर्थ भन्नुभयो नि हो यो सिलु तीर्थ चाहिँ गोसाई कुण्डलाई नेवारहरूले सिलु तीर्थ भन्ने गर्छन् भने जनै पूर्णिमा यानि कि ऋषि तर्पणीलाई चाहिँ गुपुनी भनिन्छ है गुपुनी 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 भनेको के रहेछ जनै पूर्णिमा यानि कि ऋषि तर्पणी र यो सिलु तीर्थ भनेर पनि धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ तपाईँहरू चाहिँ ठ्याक्कै झुक्किनु भयो होला गोसाई कुण्डलाई है गोसाई कुण्डलाई सिलु तीर्थ भनेपछि तपाईँले के बुझ्नु पऱ्यो भने गोसाई कुण्ड भनेको एउटा तीर्थ हो त्यो चाहिँ सिलु तीर्थ भनेर चाहिँ भनेको रहेछ अब जनै पूर्णिमा चाहिँ के हो भन्दाखेरि एउटा पर्व हो जसलाई गुपुनी भनेर चाहिँ चिनिन्छ क्लियर
अब नझुकिने अर्कोचोटि पनि म सोध्छु नि क्वेशन फेरि यस्तो झुकिए झुकिएको क्वेशन फेरि अर्कोचोटि दोहोऱ्याएर आइहाल्छ त्यो भएको हुनाले राम्रोसँग याद गर्ने अब अर्को क्वेशन विवाह अघि दुलहालाई हात खुट्टा र घाँटी दाम्लोले बाँधेर ओ माइ लर्ड कहीँ पनि हल्लिन यताउति चल्न पनि नपाउने गरी पुरै हात पनि बाँधिने खुट्टा पनि बाँधिने घाँटीमा पनि दाम्लोले बाँधेर कुटुम्बहरूले आदेश दिने कडा आदेश रहेछ त हेर्नु त बाँधेर घाँस हाल्छु नि तँलाई भन्छन् नि होइन बाँधेर पुरा घाँस चाहिँ हाल्ने रहेन रहेछन् बाँधेर उपदेश चाहिँ दिने अर्थी उपदेश दिने होइन त्यो चलन चाहिँ कुन जातिमा रहेको छ लेप्चा माझी थारू अनि त्यसपछि आएर अनि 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 अरू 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 ओके ठिक छ गाह्रो छ है बिहे गर्न नि भन्दै हुनुहुन्छ गाह्रो रहेछ नि यो गाह्रो चाहिँ कसलाई रहेछ भन्दा माझी जातिहरूमा रहेछ होइन यो गाह्रो रहेछ उल्कै गाह्रो रहेछ हात पनि बाँध्ने खुट्टा पनि बाँध्ने घाँटीमा दाम्लो बाँधेर होइन दाम्लोले बाँधेर घाँस चाहिँ नहाल्ने अर्थी उपदेश चाहिँ दिने है यो चलन माझी जातिमा रहेछ फेरि रायमाझीमा होइन नि फेरि माझीमा मात्रै हो फेरि रायमाझी अप्सन आउला नि फेरि रायमाझी आएको छ यहाँ भनेर रायमाझीतिर लाउनु होला नि फेरि माझी मात्रै है अब अर्को क्वेसन त्यत्रो बेजोक बनाएपछि घाँस हाल्दै नि भइगयो भन्ने हुनुहुन्छ ओके ठिक छ सही हो सही हो अब गर्भाधानदेखि न्वारान नगर्दासम्म अशुद्ध मान्ने चलन कुन जातिमा रहेको छ होइन गर्भाधानदेखि न्वारान विशेष गरी चाहिँ सुत्केरी भइसकेपछि के हुन्छ त्यो न्वारान नगर्दासम्मको अवस्थामा चाहिँ अशुद्ध मान्ने गरिन्छ होइन बाहिर सर्दाखेरि तपाईँको कति छ सात दिनसम्म अशुद्ध मान्ने गरेको चलन जो प्राय चलेको त्यो हुन्छ भने अब यो गर्भाधान जबदेखि गर्भ बस्यो त्यतिखेरदेखि न्वारान नगर्न समय हेर्नुहोस् त कति लामो समय होइन फेरि अशुद्ध भनिसकेपछि भान्सातिर पनि छुन दिँदैनन् केही पनि गर्न दिँदैनन् बिचराहरू अब त्यस्तो चलन हुन्छ नि त कतिपयमा कहिलेकाहीँ भोक लाग्दो हो अब के हुँदो हो होइन भान्सामा छिर्न नदिने कतिपयमा हुन्छ नि त अशुद्ध मानिसकेपछि अशुद्ध मानेपछि त त्यो हुन्छ त्यस्तो चलन चाहिँ कुन जातिमा रहेछ त भन्दाखेरि यो मार्फाली डोल्पो लोमी लेप्चा बाहुन बाहुनमा त हुँदैन हो साथी अनि त्यसपछि सतार अब भएभरका सबै जात जातिको नाम लेखिदिनु न त एउटा एउटा मिलिहाल्छ होइन यसको यो चाहिँ मार्फाली जातिमा रहेको छ है साथीहरू मार्फाली जातिहरूमा चाहिँ गर्भाधान भएदेखि न्वारान नगर्दासम्म अशुद्ध मान्ने चलन छ तर अहिले चाहिँ धेरै क्विज प्रश्नहरू चाहिँ जुन चालचलनहरू छन् धेरै अहिले चाहिँ एडभान्स भइसकेको छ पुरै तपाईँको अब जस्तै अब तपाईँले चाहिँ राउटेले पैसा छुँदैनन् भन्ने चाहिँ पैसा छुँदा पाप लाग्छ भन्ने जाति कुन हो भनेर अझै पनि हामी क्विज पढाइरहन्छौँ तर पैसा मजाले छुन्छन् होइन अब अहिले चाहिँ गर्भाधानदेखि भन्ने कुरा यी कुराहरू चाहिँ करिब करिब ठाउँमा हटिसकेका छन् कतिपय ठाउँहरूमा अब उस्तै ठाउँमा दुर्गम ठाउँतिर चाहिँ कतै कतै बसिरहेछन् तर पनि यी प्रश्नहरू बिस्तारै चाहिँ हट्दै गइरहेका छन् तर पनि तपाईँहरूले जान्नु पर्यो है अब अर्को क्वेसन लिम्बूहरूको मुख्य नाच कुन हो लिम्बू जातिको मुख्य नाच ओके 303 साथीहरू हेर्दै हुनुहुन्छ र तपाईँहरू नयाँ कोर्सको लागि चाहिँ नयाँ कोर्स भदौबाट सुरु हुँदैछन् होइन अब यो पुरानो कोर्समा चाहिँ पुरानो जुन हाम्रो वेबसाइटमा र एप्लिकेसनमा केही एप्लिकेसन त अहिले तत्कालै चेन्ज हुँदैन वेबसाइटमा चाहिँ केही कमी कमजोरीहरू साथीहरूले चाहिँ दिनुभएको थियो त्यो फिडब्याकलाई लिएर नयाँ तरिकाले चाहिँ नयाँ सिस्टमबाट चाहिँ हामी जाँदैछौँ त्यो भएको हुनाले चाहिँ त्यतिन्जेलसम्म त्यो स्टार्ट हुनसम्मको लागि तपाईँहरूले पुरानो क्लासहरू अहिले भइरहेका क्लासहरू सबै जोइन भएर पढ्दै गर्न सक्नुहुन्छ यहाँहरूलाई टोटल्ली फ्री हुन्छ त्यो क्लासहरू एडमिसन भइसकेपछि तर नयाँ कोर्सको लागि चाहिँ फी पेमेन्ट गर्नु पऱ्यो है त्यो पे गरिसकेपछि तपाईँहरूलाई कोड आउँछ त्यसपछि तपाईँले अहिले भएको क्लासहरू फुर्सदको समयमा हेर्दै गर्न सक्नुहुन्छ एडमिसन हुन चाहने साथीहरूले सबैको कक्षाहरू भइरहेका छन् एडमिसन हुनलाई अब लिम्बूहरूको मुख्य चाड भनेको धान नाच भन्नुभएको छ सही जवाब रहेको छ धान नाच चाहिँ लिम्बूहरूको मुख्य नाच हो त्यसै गरेर अर्को प्रश्न रहेको छ नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ यो दिवसहरूबाट पनि प्राय क्वेसनहरू सोधिरह हुन्छ है यो राष्ट्रिय र अन्तर्राष्ट्रिय दिवसहरूलाई पनि विशेष ख्याल गर्नुहोला राष्ट्रिय र अन्तर्राष्ट्रिय यो सम्झिने विशेष ट्रिक सहितको चाहिँ एपिसोड लिएर आउँला त्यो
छुट्टै छ हैन तर तपाईहरुले पनि ओभरअल यसो याद चाहिँ गर्दै गर्नु होला नेपालमा चाहिँ भूकम्प सुरक्षा दिवस चाहिँ कहिले मनाइन्छ खरीदारको थर्ड पेपरको अब दुई तीन दिन भित्रमै स्टार्ट हुँदैछ थर्ड पेपर है थर्ड पेपर पहिला भएको क्लासहरु केही क्लासहरु छँदैछ खरीदारको थर्ड पेपर पनि स्टार्ट हुँदैछ अब यो साइन्स सकेपछि गर्ने भनेको तर त्यो भन्दा अगाडि साइन्स सकिन टाइम लाग्ने भएको भएर सम्भवतः तपाईको 5 देखि 7 सम्म रिटर्न त्यसपछि 7 देखि 9 सम्म साइन्स क्लास हुन सक्छ है मेरो जन्मदिन हो माघ 2 भन्दै हुनुहुन्छ अब भूकम्प 1990 सालकै भूकम्प गगै दिन पर्नु भएछ 1990 सालमा माघ 2 गते जुन महाभूकम्प गयो त्यसै त्यो माघ 2 गते महाभूकम्प गएको चाहिँ दिनको सम्झनामा भूकम्प सुरक्षा दिवस मनाइन्छ हरेक वर्ष माघ 2 गते है ओके फास्ट जाउँ भन्दै हुनुहुन्छ ठीक छ हामी फास्ट जान्छौं है त ओके अर्को क्वेशन रहेको छ मिल्की वेको आकार कस्तो छ भन्दा मिल्की वेको आकार कमानी आकारको छ कमानी आकारको छ त्यसैगरी स्वर्ण मन्दिरको नगर उपनामले चिनिने यो धेरै झुकिनु भएको छ एकचोटि कमेन्ट गर्नु त यो क्वेशनमा धेरै जना साथीहरु झुकिनु भएको छ झुकिएको प्रश्नमा चाहिँ उत्तर नआइकन कुद्नु हुँदैन किनभने साथीहरुले फेरि बिगार्नु हुन्छ पछि स्वर्ण मन्दिरको नगर भन्नाले स्वर्ण मन्दिरको नगर है मन्दिरै मन्दिरको शहर भन्यो भने फेरि काठमाडौँ हो है मन्दिरै मन्दिरको शहर भन्यो भने काठमाडौँ र स्वर्ण मन्दिरको नगर भन्दाखेरि पाटन भन्दै हुनुहुन्छ त्यसपछि कोलकाता भन्दै हुनुहुन्छ त्यसपछि अमृतसर भन्न खोज्नु भयो होला ओके यसको सही जवाफ चाहिँ अमृतसर भारतको चाहिँ अमृतसरलाई चाहिँ स्वर्ण मन्दिरको नगर उपनामले चिनिन्छ त्यसैगरी अर्को क्वेशन रहेको छ उत्तरको भेनिस भन्नाले है उत्तरको भेनिस भन्नाले ओके 269 जना साथीहरुले लाइक गरिसक्नु भएको छ आज पनि 300 जना साथीहरुले लाइक गर्नु हुनेछ भन्ने एकदम ठूलो आशा र अपेक्षा छ है त अनि यहाँहरुले लोकसेवा ज्ञान एप्लिकेशन डाउनलोड गर्नु भएको छैन भने एप्लिकेशन डाउनलोड गर्नु होला र 5 स्टार रेटिङ दिन चाहिँ झनै नभुल्नु होला धेरै जना साथीहरुले दिनु भएको छ थ्यांक यू सो मच यहाँहरु सबै जनालाई उत्तरको भेनिस भन्नाले उत्तरको भेनिस ओके स्टकहोम स्वीडेनको स्टकहोमलाई उत्तरको भेनिस भनिन्छ है स्वीडेनको स्टकहोमलाई त्यसैगरी अर्को क्वेशन रहेको छ चन्द्रमाको व्यास कति छ सोधिसकेका प्रश्न पनि हो यो भन्दा पहिला लोकसेवा आयोगले सोधिसकेको छ यो प्रश्न चन्द्रमाको व्यास कति रहेको छ अब हामीसँग 6-7 वटा मात्र क्वेशनहरु बाकी छन् साथीहरु लाइव क्विजको लागि क्वेशन म रेडी गर्दै गर्छु यहाँहरु सबै जनाले लाइक गर्दै गर्नु होला शेयर गर्नु भएको छैन भने शेयर पनि गर्दै गर्नु होला अब हामी अन्तिम तर्फ छौ है त चन्द्रमाको व्यास कति छ 3459 सही जवाफ रहेको छ 3459 मिटर भनेर अप्सन हुन्छ अप्सन ए मा फेरि मिटर तिर नलाउनु होला नि फेरि हैन 3459 छ ए ठीक छ भनेर टिक लाइहाल्ने होइन मिटर पछाडीपट्टिको युनिट पनि केमा छ त्यो पनि ख्याल गर्ने 3459 किलोमिटर चन्द्रमाको व्यास रहेको छ त्यसैगरी अर्को प्रश्न रहेको छ वायुमण्डल नभएको ग्रह चाहिँ कुन हो त वायुमण्डल नभएको ग्रह कुन हो वायुमण्डल नभएको ग्रह कुन हो वायुमण्डल नभएको ग्रह कुन हो के मण्डल नभएको रे वायुमण्डल नभएको वायुमण्डल नभएको ग्रह कुन हो वायुमण्डल नभएको ग्रह बुध हो के सही जवाफ रहेको छ बुध ग्रह वायुमण्डल नभएको ग्रह त्यसैले अर्को क्वेशन रहेको छ नाइलको उपहार भन्नाले कुन देशलाई चिनिन्छ नाइलको उपहार भन्नाले कुन देशलाई चिनिन्छ नेपालको पहिलो एजुकेसनल युट्युब भेरिफाइड युट्युब च्यानलबाट तपाईँहरू हेर्दै हुनुहुन्छ लोकसेवा ज्ञानको अफिसियल युट्युब च्यानलबाट यहाँहरूले लोकसेवा ज्ञान .com सर्च गरेर फेसबुकमा पनि यहाँहरूले हामीलाई लाइक गर्न सक्नुहुनेछ त्यसै गरेर ट्विटर र इन्स्टाग्राममा पनि लोकसेवा ज्ञान सर्च गरेर हामीलाई फलो गर्न सक्नुहुनेछ ओके इजिप्ट नाइलको उपहार सही जवाफ रहेको छ इजिप्ट नाइलको उपहार भन्नाले इजिप्टलाई चुनिन्छ त्यसैगरी अर्को प्रश्न रहेको छ सौर्यमण्डलको सबैभन्दा चम्किलो र तातो ग्रह कुन हो सौर्यमण्डलको सबैभन्दा चम्किलो र तातो ग्रह कुन हो सौर्यमण्डलको सबैभन्दा चम्किलो र तातो ग्रह कुन हो ओके के आउँदैन के गर्ने हो माई लर्ड भन्दै हुनुहुन्छ बिस्तारै पढ्दा पढ्दै आउँछ साथी सबै एकैचोटि आउँदैन माई लर्ड टेन्सन नलिनु होला बिएचएम
स्टुडेन्ट ले बैंक लिन अप्लाई गर्न मिल्छ भन्दै हुनुहुन्छ होटल म्यानेजमेन्ट गर्दाखेरि अकाउन्ट पढ्नु भएको हो भनेको बीए प्लस 2 मा चाहिँ तपाईले के गर्नुभयो प्लस 2 मा अकाउन्ट पढ्नु भएको भने तपाई हाल्नु भयो नि इजिप्ट शुक्र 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 सब जनाले बधाई छ ल शुक्र शुक्र ग्रह चाहिँ वायु केरे सौर्यमण्डलको सबैभन्दा चमकिलो र तातो ग्रह साथी तपाईले चाहिँ प्लस 2 होटल केरे अकाउन्ट मा गर्नु भएको छ भने चाहिँ पाइन्छ है यो ग्रह चाहिँ ग्रस र चाहिँ के आउँदैन भन्दै हुन्छ किन नआउनु सबैभन्दा सानो ग्रह कुन हो भनेर त यो अहिलेकै यही गत गएकै एग्जाममा सोधेको थियो ओके सौरमण्डलको सबैभन्दा चमकिलो र तातो ग्रह चाहिँ कुन हो तातो हेर्नुस् है तपाईहरुलाई चाहिँ सूर्यको प्राय जसो चाहिँ बुध ग्रह सूर्यको सबैभन्दा नजिक छ त्यही होला तातो भन्ने लाग्छ होला है त्यो होइन सेकेन्ड स्थानमा रहेको शुक्र ग्रह चाहिँ सबैभन्दा चमकिलो र तातो ग्रह हो है अब अर्को क्वेशन तर्फ जाऊ अर्को क्वेशन चाहिँ ओके दक्षिण ध्रुवीय महासागर भन्नाले यो तपाईहरुले मिलाइहाल्नु हुन्थ्यो होला क्वेशनको आन्सर पनि देखि पनि सकेको छ दक्षिण ध्रुवीय महासागर भन्नाले चाहिँ कुमेरु महासागरलाई चिनिन्छ यो चाहिँ दक्षिण ध्रुवको वरिपरि फैलिएर रहेको हुनाले चाहिँ कुमेरु महासागरलाई चाहिँ दक्षिण ध्रुवीय महासागर भनेर चिनिन्छ है ओके 309 जना साथीहरु हेर्दै हुनुहुन्छ लोकसेवा ज्ञानको अफिसियल युट्युब च्यानलबाट अब हामी एकैछिनमा लाइभ क्विज गेम खेल्ने छौ 310 जना पुगि सक्नु भएको छ 299 जना साथीहरुले लाइक पनि गरिसक्नु भएको छ बाँकी 11 जना साथीहरुले अब लाइक गर्न बाँकी 11 जना साथीहरुले पनि फटाफट लाइक गर्दैर हामी 300 लाइक पुर्याउने आजको चाहिँ टार्गेट पूरा गर्ने छौ है दा अघि दक्षिण ध्रुवीय महासागरपछि हामी अर्को क्वेशन तर्फ जान्छौ पश्चिमबाट सूर्य उदाउने ग्रह पश्चिमबाट सूर्य उदाउने ग्रह चाहिँ कुन हो पश्चिमबाट सूर्य उदाउने ग्रह कुन हो पश्चिमबाट सूर्य उदाउने ग्रह कुन हो पश्चिमबाट सूर्य उदाउने ग्रह पश्चिमबाट सूर्य उदाउने ग्रह कुन हो कोही कोही अरुण हो के विष्णु प्रसाद पौडेलले सबैभन्दा पहिला सही जवाफ दिनुभयो त्यसै गरेर सुभेक्षा जीले दिनुभयो अनुमक्तान जीले दिनुभयो संजय जसवाल जीले लक्षण थापा उदयस आखा लगायत धेरै जना साथीले ए सरी उदास आखा उदासै फेरि जहिले नि उदयस आउँदै धेरै दिन भइसक्यो उदयस उदयस भन्न थाले त्यही भएर उदयस नै आउँछ उदास आखा आइदा अघि अब अर्को क्वेशन तर्फ जाऊ अर्को क्वेशन रहेको छ काला जातिलाई देशमा बस्न नमिल्ने गरी श्वेत नीति ल्याउने देश कुन हो काला जातिलाई ओके 305 जना साथीहरुले लाइक गरिसक्नु भएको छ थ्यांक यू सो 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 मच यहाँहरु सबै जनालाई धेरै धेरै धन्यवाद काला जातिहरुलाई देशमा बस्न नमिल्ने गरेर श्वेत नीति ल्याउने देश चाहिँ कुन हो काला जातिहरु चाहिँ देशमा बस्न नमिल्ने गरेर हेर्नुस् त विभेद अस्ट्रेलिया विश्व प्रसाद पौडेल जीले चाहिँ सही जवाफ दिइ सक्नु भएको छ अस्ट्रेलिया ओके अब हामी अन्तिम क्वेशनमा छौ अन्तिम क्वेशनपछि हामी लाइभ क्विज अन्तिम लाइभ क्विज खेल्ने छौ दुईवटा लाइभ क्विज खेल्ने छौ उदास एखा र अनुमक्तान जीले चाहिँ जितिसक्नु भएको छ साथीहरु फेरि अन्तिमका दुईवटा लाइभ क्विज पनि लेडीजले जित्न सक्ने चान्स है फेरि एकदम कडा रूपमा चाहिँ यहाँहरुले चाहिँ फास्ट टाइप गर्नु होला अब विश्वको सबैभन्दा सानो हुलाक टिकट चाहिँ कुन देशको छ रे विश्वको सबैभन्दा ब्याट्री सक्यो लौ ओ माई लर्ड सक्यो ल अब छिटो छिटो है मैले कमेन्टलाई तपाईँहरूको स्क्रिनमा देखाउन थालिहालेँ डेनमार्क अस्ट्रेलिया भन्दै हुन्छ विश्वको सबैभन्दा सानो हुलाक टिकट ओके विश्वको सबैभन्दा सानो हुलाक टिकट चाहिँ ऊ साथीहरू हो यो बोलिभियाको छ बोलिभिया हेर्नुहोस् है एक दुईजना साथीहरूले मात्रै मिलाउनु भयो है यो चाहिँ बोलिभियाको सानो हुलाक टिकट चाहिँ बोलिभियाको है सानो हुलाक टिकट बोलिभियाको छ अहिले योभन्दा पछाडि चाहिँ यो पछिल्लो अपडेटमा चाहिँ पछिल्लोचोटि आए मात्रै नत्र चाहिँ यो बोलिभियाकै हो ओके अब हाम्रो तपाईँहरूले यहाँ स्टुडेन्टमा देख्दै हुनुहुन्छ यी कोर्सहरू सबै तपाईँहरूले चाहिँ अहिले एड भएर पढ्दै गर्न सक्नुहुन्छ अब हामी लाइभ क्विजको जुन तपाईँहरूको चाहिँ लाइभ च्याट बक्समा यहाँहरूलाई देखाउँछु अब यहाँहरूले के गर्ने भन्दा चट्ट लाएर यहाँहरूले चाहिँ देख्दै हुनुहुन्छ अब रेडी लेख्नु पर्यो रेडी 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 ओके सबैजनाले रेडी लेख्दै हुनुहुन्छ अब तपाईँहरूलाई चाहिँ ओके सबैजना रेडी भइसक्नु भएको छ अबको यहाँहरूको लागि लाइभ क्विज
लाइफ क्विज भन्ने बित्तिकै 15-20 जना साथीहरू त त्यतिकै हिँड्नुहुन्छ, जितिँदैन कि भन्ने लाग्छ होला। तपाईँले नजिते पनि कमसेकम क्वेसनको एन्सर त थाहा हुन्छ, अन्तिमसम्म बस्नु न। ओके, क्वेसन यस प्रकार रहेको छ। 3, 2, 1 गो। नेपाल सरकारले कालापत्थर, नेपाल सरकारको कालापत्थर बैठकले नेपालको वन क्षेत्रलाई कति प्रतिशत कायम गर्ने घोषणा गरेको थियो? कालापत्थरमा जुन बैठक बस्यो 2067 मङ्सिर 19 गते, र त्यो बैठकले नेपालको वन कति प्रतिशत कायम गर्ने घोषणा गरेको थियो? ल कमेन्ट गर्नुहोस्, नेपालको वनको क्षेत्रफललाई चाहिँ कति प्रतिशत कायम गर्ने, नेपालको हाल कति प्रतिशत वन जङ्गल छ भनेर सोधेको होइन मेरो प्यारा प्यारा साथीहरू, कति प्रतिशत कायम गर्ने घोषणा गरेको थियो? ओके, आम्मामा यो नाम चाहिँ मैले पढ्न सकिनँ हौ, पिआइएनजिएल पिङ्गल सेभिङ एन्ड क्रेडिट, पिङ्गल सेभिङ एन्ड क्रेडिटले सही जवाब दिनुभएको छ। मैले हालको क्षेत्रफल, हालको चाहिँ वन जङ्गल कति प्रतिशत छ भनेर सोधेको होइन, 2066 मङ्सिर 19 गतेको चाहिँ निर्णय चाहिँ कालापत्थरमा बसेको मन्त्रिपरिषद बैठकले चाहिँ 40% कायम गर्ने घोषणा गरेको थियो, यद्यपि अहिले चाहिँ 44% भइसकेको छ होइन, तर 40% कायम गर्ने चाहिँ के गरेको थियो भन्दाखेरि त्यतिखेर घोषणा गरेको थियो। तर तपाईँलाई सोधेपछि त 40% लेख्नु पऱ्यो नि, किनभने घोषणा त 40% भएको हो नि त होइन, कुरो बुझ्नुभयो नि? त्यतिखेर चाहिँ 40% कायम गर्ने भनेर घोषणा गरेको थियो, अहिले त त्योभन्दा नि बढी भयो त होइन। ओके, अब त्यसै सेकेन्डमा लक्ष्मी पन्तजीले चाहिँ जवाब दिनुभएको छ, किरणजीले थर्डमा दिनुभयो, अब पिङ्गल सेभिङ एन्ड क्रेडिटजी यहाँलाई बधाई छ, नाम के हो यहाँको शुभ नाम एकचोटि कमेन्ट गरिदिनु होला। अनि त्यसपछि कसले सही जवाब दिनुभएको रहेछ, सबजना साथीहरूले अहिलेको हालको वन जङ्गलको क्षेत्रफल कति छ भनेर कमेन्ट गर्नुभएको छ, मैले हालको सोधेकै होइन साथीहरू है, तपाईँहरूलाई सोधेको के थियो, नेपालको चाहिँ मन्त्रिपरिषदले कालापत्थरमा बसेको चाहिँ मन्त्रिपरिषद बैठकले चाहिँ कति प्रतिशत चाहिँ कायम राख्ने घोषणा गरेको थियो त भन्दा 40%। क्लियर? अब अर्को क्वेसनको लागि रेडी लेख्नुहोस्, अर्को क्वेसनको लागि रेडी लेख्नुहोस्, अर्को क्वेसनको लागि रेडी हुनुहोला। अर्को क्वेसन, अर्को क्वेसन अर्को क्वेसनको लागि रेडी हुनुहुन्छ? ओके, रेडी भइसक्नु भएको छ, अब अर्को क्वेसनको चाहिँ हेरौँ। सबैभन्दा पहिला सही जवाफ कसले दिनुहुन्छ, तपाईँले दुईवटा क्वेसन, एउटा पनि फेरि दुईवटा क्वेसनको कुराको जानकारी गराउँछु। प्रश्न यस प्रकार रहेको छ, 3, 2, 1 गो। हरितगृह प्रभाव यानि कि ग्रिन हाउस इफेक्टको अवधारणा ल्याउने वैज्ञानिक को हुन्? ग्रिन हाउस इफेक्टको अवधारणा ल्याउने वैज्ञानिक को हुन्? हरितगृह प्रभावको अवधारणा ल्याउने व्यक्ति को हुन् अथवा वैज्ञानिक को हुन्? हरित क्रिय प्रभावको अवधारणा ल्याउने वैज्ञानिक को हुन्? यहाँसम्म आएको छैन, राङ्गस स्मित भन्दै हुनुहुन्छ, होइन थोमस भन्दै हुनुहुन्छ। ओके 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 क्वेसन आइसकेको छ। जिन फेरियर भन्दै हुनुहुन्छ, ओके लक्ष्मणजीले नि फेरियर भन्नुभयो, ठिक छ, त्योभन्दा माथि जिन फेरियर भन्नुभएको छ, ठिक छ, भेरिन जिन फेरियर हो है, भेरिन जिन फेरियर। शुभेक्षा रेग्मीजीलाई बधाई छ, शुभेक्षा रेग्मीजीलाई बधाई छ। ओके, शुभेक्षा रेग्मीजीलाई बधाई छ। साथीहरू के हो, हाम्रो चाहिँ अघिको साथी पनि लेडिज हुनुहुने रहे, लेडिज हुनुहुँदो रहेछ भने त लेडिजहरू त खानु भयो नि त देश। अनि हेर्नुहोस् है, अब यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरा, जिन फेरियर, त्यसपछि चाहिँ लक्ष्मण थापाजी सेकेन्डमा पर्नुभएछ, अनि त्यसपछि त्यसपछि साथीहरूको कमेन्ट सब बुटुङटुङ डिलिट हुन थालेछन्, ल ठिक छ, हेर्नुहोस् है त, अब तपाईँहरूसँग एकछिन छलफल गरौँ। तपाईँहरूले चाहिँ यहाँनिर झुकिने कुरा के छ भन्दाखेरि, हरित गृह प्रभावको अवधारणा मात्रै ल्याउने क्या, अवधारणा, हरितगृह प्रभाव चाहिँ हुनसक्छ, यसरी हुनसक्छ, यो हुनसक्छ, त्यो हुनसक्छ, यो अवधारणा ल्याउने चाहिँ को हुन् त भन्दा भेरिन जिन फेरियर, उनी फ्रान्सका हुन्, 1926 चाहिँ उनले त्यो अवधारणा ल्याएका हुन् भने। अब हेर्नुहोस् है यहाँनिर, अब हरितगृह प्रभाव भएको तथ्य पत्ता लगाएर सोको विवरण सार्वजनिक गर्ने वैज्ञानिक को हुन् भनेर सोध्छ, तथ्य पत्ता लगाएर। भेरिन जिन फेरियरले के गरे, अवधारणा मात्रै ल्याए हो, त
त्यो चाहिँ तथ्य नै पत्ता लगाएर त्यसलाई चाहिँ सार्वजनिक गर्ने वैज्ञानिक भनेका चाहिँ स्वीडेनका रसायन साथी उनी चाहिँ आर्थिनस हुन् है आर्थिनस पनि कमेन्ट गर्दै हुनुहुन्थ्यो साथीहरुले आर्थिनस चाहिँ के हुन् त भन्दाखेरि अवधारणा ल्याउने चाहिँ बेरिन्जिन फेयर र आर्थिनसले तथ्य पत्ता लगाएर चाहिँ त्यसको विवरण नै सार्वजनिक गरेका थिए उनले बेरिन्जिन फेरियरले अवधारणा 1926 मा ल्याएका थिए भने तथ्य सार्वजनिक 1986 मा चाहिँ भएको थियो क्लियर सकियो कि कसो क्विज भन्दै हुनुहुन्छ सकिसक्यो ढिलो आउनु भयो कि साथी ओके अब हामी आजलाई छुटिन्छौं जाँदा जाँदै यहाँहरु सबै जनाले लाइक गर्दिनु होला शेयर गर्नु भएको छैन भने शेयर गरेर हामीलाई सपोर्ट गर्नु होला सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन क्लिक गर्दिनु होला यसरी नै लोकसेवा ज्ञानलाई माया गर्दै गर्नु होला यहाँहरु चाहिँ आज पनि धेरै झुकिने ठाउँबाट चाहिँ तपाईहरुले चाहिँ के कुरा चाहिँ क्लियर हुनु भयो होला भन्ने चाहिँ आशा र अपेक्षा रहेको छ ओके अब हामी के गर्छौं भने आजलाई छुट्टिन्छौं साथीहरु फेरि भोलि नि भोलि भेट्ने बाचाका साथ भोलि हामी लोकसेवा ज्ञानको 140 औं चाहिँ लाइभ क्विज एपिसोडमा यहाँहरु सँग हाम्रो भेट हुने नै छ यहाँहरु सबै जनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद लभ यू ऑल लोकसेवा ज्ञान युट्युब च्यानलमा भएका अरु क्लासहरु पनि छन् तिनीहरु पनि हेर्दै गर्नु होला थ्यांक यू सो मच थ्यांक यू गुड नाइट